मिलाइ चुनौती छन्, इन्डिभिजुअल बैंकको हिसाबले हेर्दा एउटा प्रतिस्पर्धात्मक क्षमता एउटा चुनौती होला, तर समग्र वित्तीय प्रणालीमा अर्कै खालका चुनौतीहरू पनि हामीले देखिरहेछौँ। अघि मात्रै सुनिलजीले एनबिएको अध्यक्षले पनि भन्नुभयो, ब्याङ्कबाट ऋण लिने तर त्यो ऋण तिर्नुको सट्टा चाहिँ सडकमा उफ्रिएर नतिर्ने सङ्गठन गर्ने र सङ्गठित रूपमा चाहिँ ऋण तिर्नु पर्दैन भन्ने खालका कुराहरू पनि बजारमा आउन थालिया छन्, जुन कुरा एउटा अराजकताको पनि चाहिँ अत्यन्तै चाहिँ सिभियर रूप हो। त्यसमा हामी यस क्षेत्रमा लागेका व्यक्तित्वहरू, सार्वजनिक ब्याङ्कको ऋण भनेको सार्वजनिक सम्पत्ति हो, एउटा सर्वसाधारणको निक्षेप हो, चाहे त्यो माइक्रो फाइनेन्सको होस् चाहे कमर्सियल ब्याङ्कको होस्। माइक्रो फाइनेन्स कमर्सियल ब्याङ्कबाट फाइनेन्स छन् अधिकांश, कमर्सियल ब्याङ्कको रिसोर्सेस अधिकांश त पब्लिकको डिपोजिट हो, प्रत्येक व्यक्तिको हार्ड अर्न मनी हो, यो सारा वित्तीय सिस्टमको चाहिँ विश्वसनीयता अर्थात् स्ट्याबिलिटीसँग गाँसिएको विषय छ, यसलाई हामीले हल्का रूपले हेर्न मिल्दैन, हुँदैन। मैले ऋण लिन्छु कुनै ब्याङ्कबाट अनि म तिर्दिनँ भनेर उभिन मिल्छ, म ब्याज तिर्दिनँ म ऋण तिर्दिनँ भन्न मिल्छ? त्यो कुरो त हामीले स्वीकारेर लिएको हो नि त। त्यसकारण यस्ता अराजक कुराहरूलाई कोही कसैले पनि प्रश्रय दिनु हुँदैन, र ती कुराहरू त भोलि त्यो फाइनेन्सियल क्राइमभित्र पर्ने कुराहरू, हामी यसमा सजग छौँ, सतर्क छौँ, त्यस्ता कुरा हुनेवाला छैनन्, कहीँ कतै छिटपुट देखिए तापनि गर्न दिनेवाला छैनौँ। यस्तो कुराहरूले समग्र प्रणालीमै समग्र अर्थतन्त्रमै ठुलो असन्तुलन ल्याउँछ, ठुलो व्यथिति ल्याउँछ, होइन? ऋण लिएर तिर्नु पर्दैन भन्ने कुरा कहीँ कतै विकसित भयो भने फाइनेन्सियल सिस्टम कहाँ जान्छ, अर्थतन्त्र कहाँ जान्छ? यस अर्थमा यहाँहरूलाई नेपाल राष्ट्र ब्याङ्क यो विषयमा सचेत छ, सतर्क छ कि कहीँ कतै ऋण नतिरेको कारणले यो खालको विभिन्न किसिमका सङ्घर्ष अथवा अभियानको कारणले वित्तीय सिस्टमलाई, प्रणालीलाई, संस्थालाई असर पर्ला भन्ने यहाँहरूलाई लागिरहेछ भने त्यो एकदमै छोटो अवधिको हुनेछ, यी कुराहरूले प्रशय थप पटक्कै पाउनु हुँदैन।